नागरिकता विधेयक 17 गते बिहानसम्म प्रमाणीकरण भइसक्यो नभए त्यहाँ मोदीले नभए हैदराबाद हाउसमा यिनलाई बिरयानी खान दिएला जस्तो लागिराखेको छैन। पहिलो नागरिकता विधेयक पास भएन भने ठ्याक्क त्यस्तै भयो हुने नै त्यही थियो त। यिनीहरू त कस्ता हुन् भने त्यहाँ मोदीको खरायोलाई यहाँ चाहिँ तपाईँलाई सीमासानमा राखेर त्यहाँभन्दा मुनि बसेर धुप बालेर चाहिँ यिनीहरू चाहिँ बिहान बेलुकै भजन हजुरको म त दास जो हुँ यो राज्य गर्न कन योग्य कहाँ हुँ भन्न आदेश के छ प्रभु मालिक यो आदेश अनुसार गर्छु भन्ने यिनीहरूको चेतना भएको आधारले मैले यिनी केही न केही लिएर जान्छन् मालिकको लागि भन्दा र मालिकलाई यिनलाई आदेश दिएका थिए त आउँछस् भनेदेखि नागरिकता विधेयक प्रमाणीकरण गरेर मात्र आइज नभए यहाँ तँलाई इन्ट्री हुने छैन भन्दा यिनले वैशाखदेखिबाट चाहिँ म आउँछु हजुर म आउँछु भन्दा यिनलाई रोकिएको थियो। यहाँ चाहिँ अर्को चाहिँ भारतले छोपेर राखेको बिरालो शीतल निवासमा बसिराखेको थियो त्यो बिरालोले म्याऊ गरेर चाहिँ आफ्नो चाहिँ चरित्र उदाङ्गो गरिदियो यो गलत भएको छ यसलाई चाहिँ सम्मानित सर्वोच्च अदालतले चाहिँ यसलाई चाहिँ संशोधन गरेन भने नेपाली जनताको आँधी बेरीको आन्दोलनबाट यसलाई चाहिँ अस्वीकृत गराउन सकिएन भने ढिलो छिटो देश चाहिँ फिजीकरण भयो अब देश रोकिनेवाला छैन सामान्य जनमतसँग्रहबाट देश हडप्ने चाहिँ जुन प्रकरण छ त्यो प्रकरणमा यिनीहरू लाग्न खोज्दैछन् र यसैको लागि यो एउटा डिजाइन हो। केही प्रोजेक्टहरू चाहिँ संयुक्त रूपमा उद्घाटन गर्ने भनिएको छ होइन के हुन सक्छ होला त सबभन्दा बढी डरलाग्दो त कोशी हाइड्यामको कुरा आइरहेको छ होइन कोशी हाइड्याम 100% हुन्छ लेखेर राख्नुहोस् संसदमा सांसदहरू कुर्लिने छन् तर कुर्लिने मात्रै हो तिनीहरूलाई फेरि एकजना पठाउँछ नरेन्द्र मोदीले अर्को एकजना प्रह्लाद मोदी जतिको दलाल त्यसपछि होटलमा गएर सबैले भेटेर चाहिँ हाम आप लोकै आदमी प्लिज बचाइए एक बार मोदीजीसे एक घन्टा 1-to-1 मिटिङ गराइदिजिए हाम जो बोलेङ्गे वही करेङ्गे भन्छन् अहिलेको घन्टीवालाले जस्तरी कर्णालीमा जुन जिएमआरलाई दिएको कर्णाली छ त्यो जिमे कर्णालीको सिङ्गो कोरिडोर जिएमआरलाई दिन्छ कि नभए सतलजलाई दिन्छ ए कोरिडोरै कोरिडोरै दिन्छ लेखेर राख्नुहोस्। तेस्रो कुरो अहिले भारतले जुन बनाएको छ तपाईँलाई चाहिँ प्रसारण लाइनहरू बनाएको छ ढल्केबर खिम्ती ढल्केबर प्रसारण लाइन अनि तपाईँलाई चाहिँ ढल्केबर मुजफ्फरपुर प्रसारण लाइन यी प्रसारण लाइनबाट भारतले 24 घन्टा बिजुली लाने ग्यारेन्टी गर्छ चा हाम्रो कर्णालीमा विद्युतीकरण रोकिन्छ सुदूरपश्चिमका विद्युतीकरण रोकिएको छ देशमा 1-2 घन्टा अघोषित लोड सेडिङ भइरहेको छ तर भारतले अब के चाहन्छ भन्दाखेरि उता हराभरा हुने गरी चाहिँ विद्युत लाने गरी यिनीहरूसँग सेटिङ मिलाउँछ नागरिकता विधेयकभित्र रहेका बुदा बुदामा चाहिँ उसका नागरिकलाई चाहिँ नागरिकता दिनको लागि सहजीकरण हुने के बुदा छ त्यो बुदा यहाँ लसै आन भन्छ त्यहाँ सही हानेर आउँछ र यो राष्ट्रघात गर्न गएको भारतमा पुष्पकमल दाहाल उनले डरलाग्दो तरिकाले राष्ट्रघात गरेरै आउने हो हैदराबाद हाउसमा भारतका शासकहरूले यिनीहरूलाई बिरयानी खुवाउँदै यिनीहरूको दिमाग भुटेर यिनीहरूको दिमागमा चाहिँ तपाईँलाई चाहिँ हिप्नोटिजम गरेर चाहिँ यिनीहरू राष्ट्रघात गर्छन्। पुष्पकमल दाहाल प्रचण्ड चाहिँ भारतको हैदराबाद हाउसमा गएर मोदीको टाटनामा सुतेर घाँस खाएर आए भने नेपाली जनताले यिनलाई यहाँ बसेर आफूले तिरेको ट्याक्सको पैसाले भात खान दिनु हुँदैन। भारतले अहिले नयाँ संसद भवन बनायो र त्यहाँ चाहिँ उसले आफ्नो चाहिँ सिङ्गो भारतको नक्सा भन्ने एउटा नक्सा देखायो कतिखेर देखायो भन्नुहुन्छ जतिखेर नेपालको प्रधानमन्त्री त्यहाँ जाँदै थियो छिमेकीलाई के देखाउँदैछ भनेदेखि मैले भनेको मान्ने भए मान होइन भनेदेखि त यो सबै मेरो भारत थियो भनेर म दाबी गर्छु भनेर देखायो यो त डरलाग्दो कुरा हो त यो त नेपालको प्रधानमन्त्री जानुभन्दा अगाडि कुटनीतिक नोट जारी गर्नु पर्थ्यो हाम्रो देशको भौगोलिक अखण्डताभित्र रहेको हाम्रो देशको स्वामित्वमा रहेको हाम्रो देशको अधीनस्थ क्षेत्रलाई चाहिँ तैँले कसरी नक्सामा हालिस् यदि यो नक्सा सच्याउँदैनस् र यसको बारेमा तैँले कुटनीतिक नोट जारी गर्दैनस् भने म भारत भ्रमणमा आउँदिनँ भन्नु पर्थ्यो। विदेश सचिव स्तरीय संयुक्त जुन विज्ञप्ति प्रेस विज्ञप्ति रिलिज हुन्छ त्यतिखेर यो कुरो आएन भने यिनीहरूलाई एयरपोर्टबाट नेपाल छिर्न दिने होइन त्यो प्लेनमा बाट फेरि भारतैमा खेद्नुपर्छ प्लेनलाई एयरपोर्टमा बस्न दिनुहुन्न एयरपोर्टमा सारा नेपाली जनताले गरेर एयरपोर्ट कब्जा गरेर सुत्नु पर्छ। लक्ष्मण घिमिरेजी हाम्रो फ्रेममा हुनुहुन्छ लक्ष्मणजीलाई हार्दिक स्वागत छ धन्यवाद। एउटा कुरा अघिल्लो अन्तर्वार्तामा तपाईँले भन्नुभएको थियो प्रचण्ड भारत भ्रमणमा जाने दिन बिहान उनले नागरिकता विधेयक प्रमाणीकरण गरेर मात्रै जान्छन् भन्नुभएको थियो नत्र भने नागरिकता विधेयक प्रमाणीकरण नगरिकन उनी प्लेन चढे भने उनलाई हैदराबाद हाउसमा चाहिँ इन्ट्री मिल्ने छैन त्यहाँ बिरयानी खुवाउँदैनन् भन्नुभएको थियो ठ्याक्कै त्यस्तै भयो अनि ठ्याक्कै त्यही हुने नै त्यही थियो त यिनीहरू त कस्ता हुन् भने तपाईँलाई रामायणमा एउटा श्लोक छ के भजन हजुरको म त दास जो हुँ यो राज्य गर्न कन योग्य कहाँ हुँ भनेर जस्तो यिनीहरू चाहिँ दासहरू हुन् यी राज्य गर्न योग्य भएर जन्मिएका होइनन् यी त लेन्डुपभन्दा तल्लो स्तरका दासहरू हुन् जसले चाहिँ तपाईँलाई त्यहाँ गएर जसरी चाहिँ राम वनवास गएको बेला भरतले चाहिँ रामको खरायो जुत्तालाई सिंहासनमा राखेर चाहिँ के अरे राज्य चलाएको थियो भने जस्तो यिनीहरू चाहिँ मोदीको खरायोलाई यहाँ चाहिँ तपाईँलाई सिंहासनमा राखेर त्यहाँभन्दा मुनि बसेर धुप बालेर चाहिँ यिनीहरू चाहिँ बिहान बेलुकै भजन हजुरको म त दास जो हुँ यो राज्य गर्न कन योग्य कहाँ हुँ भन्दा आदेश के छ प्रभु मालिक यो आदेश अनुसार गर्छु भन्ने यिनीहरूको चेतना भएको आधारले मैले चाहिँ मेरो लामो समयको राजनीति के अरे तपाईँलाई चाहिँ विश्लेषणको आधारले मैले त्यो कुरा तपाईँलाई को मिडिया मार्फत चाहिँ जानकारी गराएको थिएँ र मलाई थाहा थियो यिनी केही न केही लिएर जान्छन् मालिकको लागि भन्दा र मालिकलाई यिनलाई आदेश दिएका थिए त आउँछस् भनेदेखि नागरिकता विधेयक
प्रमाणीकरण गरेर मात्र आइज नभए यहाँ तँलाई इन्ट्री हुने छैन भन्दा यिनले वैशाखदेखिबाट चाहिँ म आउँछु हजुर म आउँछु भन्दा यिनलाई रोकिएको थियो र यिनले चाहिँ म सरप्राइज प्याकेजको रूपमा मालिक हजुरलाई चाहिँ लिएर आउँछु भनेको थिएँ र यी प्लेन चढ्दै थिए यहाँ चाहिँ अर्को यिनले चाहिँ भारतले छोपेर राखेको बिरालो शीतल निवासमा बसिराखेको थियो त्यो बिरालोले म्याउ गरेर चाहिँ आफ्नो चाहिँ चरित्र उदाङ्गो गरिदियो र यस्तो स्थितिमा उदाङ्गो गरिदियो आज तपाईँलाई मैले इन्टरभ्यू दिँदै गर्दा आज यो मेरो देशले हारेको परिस्थिति हो देशको दुईजना राष्ट्रपति पहिलो राष्ट्रपति रामवरण यादव र दोस्रो राष्ट्रपति विद्यादेवी भण्डारले चाहिँ प्रमाणीकरण नगरेको नागरिकता विधेयक हो यो र संसदीय निर्वाचन भइसकेपछि नयाँ संसद आएपछि नयाँ सांसदहरूले जितेर आएको नयाँ संसद हुँदाहुँदै पुरानो सांसदले पुरानो संसदले र पुरानो मन्त्री परिषदले गरेको निर्णय अनुसार बनेको तपाईँलाई चाहिँ के अरे नागरिकता विधेयक चाहिँ नयाँ राष्ट्रपति नयाँ संसदले भोट हालेर जिताएको राष्ट्रपतिले चाहिँ प्रमाणीकरण गरेको जुन दुर्भाग्यपूर्ण अवस्था छ यो संसारको संसदीय राजनीतिको इतिहासमा कहीँ पनि भएको छैन र यो हुँदैन यो गलत भएको छ यसलाई चाहिँ सम्मानित सर्वोच्च अदालतले चाहिँ यसलाई चाहिँ संशोधन गरेन भने नेपाली जनताको आँधीबेरीको आन्दोलनबाट यसलाई चाहिँ अस्वीकृत गराउन सकिएन भने ढिलो छिटो देश चाहिँ फिजीकरण भयो अब देश रोकिनेवाला छैन अब देश चाहिँ तपाईँलाई पपुवा न्यू गिनीको राष्ट्रपतिले अस्ति चाहिँ नरेन्द्र मोदीको चरण वन्दना गरेको भन्दा पनि तल्लो अवस्थामा पुग्नेछ र देशको पहाडबाट मान्छेलाई त्यत्तिकै हामीले बसाइ सराई गरेर खाली गरिसक्यौँ अब भएको मधेसको 17% भूभागमा पहाडका मान्छे गएर बसेर त भरिएकै थिए त्यहीँका जनसङ्ख्या चाहिँ अत्याधिक तीव्र वृद्धि दर भइरहेको थियो अब छिमेकबाट आएका मान्छे 50,00,000 नागरिकता दिएर अब 10 वर्ष हामीले 1950 मेरो देशको मानचित्रबाट संसारको मानचित्रबाट मेरो देश नरहला भन्दा तपाईँ र मैले अस्तिको अन्तर्वार्तामा मैले बताएको थिएँ अब त 1950 कुर्नु नपर्ने स्थिति भयो 10 वर्षमा देश सकिने सक्यो भन्ने डरलाग्दो अवस्था भइसक्यो 1950 त गइसक्यो नि 2050 भन्दै 1950 हामीले सुगौलीको सन्धिबाट देशलाई चाहिँ उपनिवेशीकरण गऱ्यौँ र 2050 देश खाने रणनीति हो अर्को 100 वर्षमा यो 100 वर्षमा देश खाने यिनीहरूको जुन मास्टर प्लान छ ग्रान्ड डिजाइन छ त्यो डिजाइनको रोड म्यापमा हिँडिरहेका छन् यी लेन्डुपहरू 1950 सुगौली सन्धि होइन नेपाल भारत सन्धि हो सुन्नु न एउटा कुरा नि अब जस भारत भ्रमणको पूर्व सन्ध्यामा यो मोदीलाई देखाउनकै लागि नागरिकता विधेयक प्रमाणीकरण गरिन्छ भने यो नेपाली जनताको लागि त होइन स्पष्ट छ होइन अब नेपाली जनतालाई शरणार्थी बनाएर भए पनि बेच्ने विद्यार्थी बनाएर नि बेच्ने रोजगारीको लागि खाडीमा पनि बेच्ने यो के भिजिट भिजामा पनि बेच्ने ग्रिन कार्डमा पनि बेच्ने अनि उताको जनतालाई चाहिँ नागरिकता बाँडिरहने होइन त तपाईँ एउटा कुरा भन्नुहोस् 1950 शान्ति तथा मैत्री सन्धि भन्न खोज्दै थिएँ मैले सुगौलीको सन्धि भनिन्छु मैले यसलाई सच्याएँ पहिलो कुरो दोस्रो कुरो तपाईँले भने जस्तो भारतको तत्कालीन प्रधानमन्त्री नरेन्द्र दामोदर दास मोदी जो सत्तामा आए उनी 2014 उनी आएदेखिबाट उनको मिसन जसरी हुन्छ नेपाल कब्जा गर्ने नै हो उनले नेपालको संसदमा आएर बोले भाषण गरे पानी र जवानी पहाडको काम नै हो भनेर हामीले भनिसक्यौँ त्यो बेलादेखिबाट उनले पहाड खाली गराउँदै त्यहाँको सिङ्गो नदी नालालाई चाहिँ को चाहिँ जहाँ स्रोत छ स्रोतबाटै कब्जा गर्ने पहिलो कुरो दोस्रो कुरा त्यसपछि अनि जनसङ्ख्या भारतबाट अत्याधिक जनसङ्ख्या नेपालमा तीव्र तरिकाले छिमेकीको तपाईँलाई दक्षिणतिरका चाहिँ बिहार र युपीबाट छिराइदिने अनि त्यसपछि अहिलेको लोकतन्त्र भन्ने चिज चाहिँ यो प्रजातन्त्र भन्ने चिज यस्तो डरलाग्दो छ कि यसले चाहिँ जनमतद्वारा चाहिँ तपाईँले कुनै पनि निर्णय गराउन सक्दैन जनमत सङ्ग्रहबाट अनि भएका नेपालको आम लामो समयदेखि बसेको हाम्रो पर्वतीय जनजीवन पर्वतीय संस्कृति पर्वतीय जनसङ्ख्यालाई चाहिँ के गर्ने भन्नुहुन्छ भने यसलाई चाहिँ जसरी हुन्छ तेस्रो मुलुक पुनर्वास गराउने तेस्रो मुलुक खेल्ने यहाँभित्र समस्या सिर्जना गर्ने अवसरै छैन भन्ने देखाउने र यहाँबाट यिनीहरूलाई चाहिँ पठाइसकेपछि सामान्य जनमत सङ्ग्रहबाट देश हडप्ने चाहिँ जुन कब्जा गर्ने जुन सिक्किमलाई मिकीकरणको प्रकरण छ त्यो प्रकरणमा यिनीहरू लाग्न खोज्दैछन् र यसैको लागि यो एउटा डिजाइन हो र मैले बताइदिएको थिएँ नभए यिनलाई इन्ट्री हुने छैन त्यस कारणले यिनी यो इन्ट्री गराउने यिनी गए यसका मतियार भनेको अहिलेको संसदीय राजनीतिका नेतृत्वहरू भए ठालु तन्त्र जो जुन त्यो 3-4 दलका छन् तिनीहरू सत्तामा बसिरहने शक्तिमा बसिरहने जसरी हुन्छ पनि तपाईँलाई चाहिँ आफ्नो सत्ता शक्ति कुर्सीको लागि र आफ्नो परिवारको लागि आफ्नो वरिपरिको गुटको लागि आफ्नो वरिपरिका चाहिँ आफूलाई जय जयकार गर्नेहरूको लागि चाहिँ लुटको स्वर्ग बनाउने जुन रणनीति गरेर देश सघाउने थियो यो दुर्भाग्यपूर्ण अवस्था हो र त्यो आज नेपालको इतिहासको सबैभन्दा दुर्भाग्यपूर्ण दिनको दिन तपाईँ र हामी यो एपिसोड गर्दैछौँ त्यस कारणले यो ऐतिहासिक एपिसोड पनि हो अब त्यही भारत भ्रमणको पूर्व सन्ध्यामा हाम्रा प्रधानमन्त्रीको भारत भ्रमणको पूर्व सन्ध्यामा भारतले अखण्ड भारतको नक्सा जारी गरेको छ जसमा नेपालको लुम्बिनी र तपाईँको कपिल वस्तु पनि राखेको छ
लुम्बिनी कपिलवस्तुदेखि धेरै ठाउँ राखेको छ र उसले अखण्ड भारतको नक्सा भनेर नयाँ संसद भवनमा किन राखेको छ भन्नुहुन्छ भने भारतको भारतीय जनता पार्टी बिजेपीको चाहिँ तपाईँलाई हाम्रा भगिनी सङ्गठन त्यो आरएसएसआर जुन छ त्यसको त मकसदै त्यही हो त मैले बुझेँ उनीहरूले लामो समयदेखि अखण्ड भारतको एजेन्डा बोकेर हिँडेका छन् आरएसएसले शिवसेनाले लगायत जति पनि धार्मिक सङ्गठन छन् उनीहरूले बोकेर हिँडिरहेको हो अब भाजपाले बाहिरी रूपमा नदेखाए पनि भित्री रूपमा उसको एजेन्डा पनि होला तर वैदिक कालदेखि लिएर होइन तपाईँको उत्तर वैदिक काल होइन त्यस पछाडिका पनि विभिन्न इतिहासहरू अध्ययन गर्दै जाँदाखेरि यो अखण्ड भारत भन्ने त कहिले पनि देखिँदैन त सर न महाभारत कालमा थियो न रामायण कालमा थियो अखण्ड भारत भन्ने होइन कुन कालमा चाहिँ रहेछ अखण्ड भारत अब यिनीहरूको चाहिँ तपाईँलाई अखण्ड भारत भनेको यिनीहरूले चाहिँ के भन्छन् भन्नुहुन्छ भने भारत भन्ने चाहिँ एउटा चाहिँ सिङ्गो देशभित्र रहेका ससाना राजा रजौटा टाकुरा भुरा भरुका जुन जुन राज्य थियो त्यो सबै राज्य हाम्रो भारतै थियो भन्छन् संस्कृतिको हिसाबले संस्कृतिको हिसाबले जुन जुन राज्य थियो त्यो सबै राज्य चाहिँ तपाईँलाई चाहिँ भारतवर्षभित्र थियो भने भन्न यिनीहरूले भन्छन् त्यसो त अब हाम्रो प्रेम कैदीले पनि नेपालले चाहिँ संसारभरि शासन गर्थ्यो भन्छन् नि बेला बेला उनले त्यही भन्छन् नेपालबाट चाहिँ संसारभरि शासन गरिन्थ्यो भन्छन् अब हाम्रो त इतिहास ग्रेटर नेपालको इतिहास होइन हामी पूर्वमा टिस्टा पुगेका थियौँ पश्चिममा हामी सतलजसम्म पुगेका थियौँ र हाम्रो त तपाईँलाई पहाड जति त सबै हाम्रै राज्य त थियो हामी गङ्गादेखि ब्रह्मपुत्रसम्म पुगेका थिएनौँ हामी पुगेको थियौँ हाम्रो त इतिहास छ त हामीले त नेपाललाई एकीकरण गर्ने सन्दर्भमा सिङ्गो पहाड त नेपाल राज्य हो नि त गोर्खा राज्य हो नि त गोर्खा राज्य भनेको राज्य मात्रै हो नि त भाषा हो संस्कृति हो सभ्यता हो पर्वतीय जनजीवन हो र यो चाहिँ तपाईँलाई बर्मादेखिबाट तपाईँ हाम्रै मिडियामा हेर्छन् नि तपाईँले कमेन्ट पनि गर्नुहुन्छ बर्मादेखिबाट लिएर गएर तपाईँलाई चाहिँ नैनितालसम्म तपाईँलाई दार्जिलिङदेखि लिएर भुटानसम्म भुटानदेखिबाट लिएर गएर खरसाङसम्म त हाम्रो नेपाल थियो त अब यो बेलामा आएर अखण्ड भारतको नक्सा जारी गर्नुको कारण चाहिँ के हो मैले यो भित्री पर्पोज चाहिँ बुझिनँ क्या जस्तो एक त उनीहरूको संसद भवन नयाँ इस्टाब्लिस भयो त्यहाँ उनीहरूले राख्नको लागि अब सजाउनको लागि गरे भन्ने एउटा कुरा होला तर लामो समयदेखि आरएसएसको एजेन्डाको रूपमा रहेको अखण्ड भारत अहिले आएर चाहिँ उनीहरूले त्यसलाई स्वीकारै गर्नु भनेको त यो डरलाग्दो विषय होइन एउटा कुरा के हो भन्नुहुन्छ भने महाकाली सन्धि जुन भयो महाकाली सन्धि 2054 सालमा हुँदा शेरबहादुर देउबाको प्रधानमन्त्रीको कालमा हुने बेलामा चाहिँ जुन बेला महाकाली सन्धि भयो महाकाली सन्धिको पालादेखिबाट यिनीहरूले चाहिँ महाकाली नदीको आधारको चाहिँ उद्गम स्थल का लिपुलेक लिम्पुवा झुरा र कालापानी चाहिँ यिनीहरूले आफ्नो नक्सामा हालिसकेका थिए पहिलादेखि नै थियो र त्यसलाई कब्जा गर्ने यिनीहरूको चाहना थियो र महाकाली सन्धिको नाममा महाकाली काली नदीको उद्गम स्थलै कब्जा गर्ने यिनीहरूको रणनीति अनुसार यो थियो नेपालको योभन्दा अघिल्लो संसदले चाहिँ लिपुलेक लिम्पुवा झुरा र कालापानी नेपालको नक्सामा हाल्यो हालिसकेपछि नेपाल र भारतको सम्बन्धमा चाहिँ केही समय तपाईँलाई तिक्ततापूर्ण सम्बन्ध रह्यो भारतले कूटनीतिक नोट जारी गर्यो भारतको विदेश मन्त्रालयले तपाईँलाई चाहिँ नेपालले चाहिँ आफ्नो खुट्टामा आफ्नो स्वनिर्णयले गर्न सक्दैन यिनीहरू त हामीले पालेका हाम्रा दासहरू जस्ता हुन् यो चिनले गरायो चिनको चाहिँ ग्राइन्ड डिजाइन अनुसार हिँड्यो भनेर चाहिँ नेपालको त्यतिखेरको सरकार त्यतिखेरको पार्टीलाई अपदस्थ गराएर नेकपा विघटन गराउने परिस्थिति बन्यो त्यस मात्रै गरेन कि तपाईँलाई सर्वोच्च अदालतमा प्रमाण प्राण र सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई छद्मवेश बनायो सर्वोच्च अदालतलाई तपाईँलाई चाहिँ आफू प्रतिकूल निर्णय गराउँछ भनेर त्यसलाई तपाईँलाई चाहिँ अर्को तरिकाले चाहिँ सर्वोच्च अदालतलाई चाहिँ तपाईँलाई चाहिँ अहिले पनि मडासान्न बनाइदिएको अवस्था छ यो सबै घटनाक्रम किन गरेको थियो भन्दाखेरि तपाईँलाई लिपुलेक लिम्पिया धेरेर काला पानीको नक्सामा नेपालको नक्सामा हालिसकेको परिस्थिति अनुसार त्यो थियो दोस्रो कुरा के भयो भन्नुहुन्छ भने त्यसपछि गएर अब भारतले अहिले नयाँ संसद भवन बनायो र त्यहाँ चाहिँ उसले आफ्नो चाहिँ सिङ्गो भारतको नक्सा भनेर एउटा नक्सा देखायो कतिखेर देखायो भन्नुहुन्छ जतिखेर नेपालको प्रधानमन्त्रीलाई भारत भ्रमणको उसले स्वीकृति दियो जतिखेर नेपालको प्रधानमन्त्री त्यहाँ जाँदै थियो त्यतिखेर उसले नेपालको छिमेकीलाई के देखाउँदैछ भनेदेखि मैले भनेको मान्ने भए मान होइन भनेदेखि त यो सबै मेरो भारत थियो भनेर म दाबी गर्छु भनेर देखायो यो त डरलाग्दो कुरा हो त यो त नेपालको प्रधानमन्त्री जानुभन्दा अगाडि कुटनीतिक नोट जारी गर्नु पर्थ्यो नेपालको चाहिँ हाम्रो देशको भौगोलिक अखण्डताभित्र रहेको हाम्रो देशको स्वामित्वमा रहेको हाम्रो देशको अधीनस्थ क्षेत्रलाई चाहिँ तैँले कसरी नक्सामा हालिस् यदि यो नक्सा सच्याउँदैनस् र यसको बारेमा तैँले कुटनीतिक नोट जारी गर्दैनस् भने म भारत भ्रमणमा आउँदिनँ भन्नु पर्थ्यो अब नेपाल भारतको तपाईँलाई चाहिँ विदेश सचिव स्तरीय संयुक्त जुन विज्ञप्ति प्रेस विज्ञप्ति रिलिज हुन्छ त्यतिखेर यो कुरो आएन भने यिनीहरूलाई एयरपोर्टबाट नेपाल छिर्न दिने होइन त्यो प्लेनमा बाट फेरि भारतैमा खेद्नुपर्छ प्लेनलाई एयरपोर्टमा बस्न दिनुहुन्न एयरपोर्टमा सारा नेपाली जनताले गरेर एयरपोर्ट कब्जा गरेर सुत्नुपर्छ कसले गर्ने पानी मरुवा नेपालीहरू कसले गर्छन् तपाईँ हामी लाग्नु पऱ्यो त यार कस्तो पानी मरुवा भन्नुहुन्छ हिजो चार चाहिँ त्यत्रा सहितको रगतबाट आर्जित भएको देश होइन यो पानी खान नपाउँदा नाला पानीमा लडेका होइन नेपाली ती नेपालीको के चाहिँ तपाईँलाई चाहिँ हामी वंश होइनौँ
त्यति त लाची कुरा नगर्नु न अब कुट्न पर्ने चाहिँ नेताहरूलाई कुट्दैनन् गएर युवराज सफललाई कुट्छन् झलनाथ खनाललाई गएर कुटाउला जस्तो गर्छन् अनि के झलनाथ खनाल देशको प्रधानमन्त्री भइसकेको व्यक्तिले एकजना तपाईँलाई पूर्व राजा जो चाहिँ यिनै यही झलनाथ खनाल यही माधव नेपाल यही केपी ओली यही शेरबहादुर देउबा यही यही तपाईँलाई पुष्पकमल दाहाल यही बाबुराम भट्टराईहरूले चाहिँ सम्झौता गरेर पुलिस आर्मी सेक्युरिटी गार्ड गाडी इन्धन भत्ता दिँदै नारायणगिरीबाट नागार्जुनमा लडेर राखे अहिले पनि ठुलो सङ्ख्यामा दिएर भिभिआइपीबाट प्रयोग राखिरहेर सम्झौता गरेको मान्छेलाई अनि उनी चाहिँ तपाईँलाई चाहिँ कोही पनि होइन ज्ञानेन्द्र साई होइन ज्ञानबहादुर साई भनिदिन्छन् उनले भन्न मिल्छ प्रधानमन्त्री भएको मान्छेले एउटा नागरिकै भए पनि आधारको साथ आधार भाव प्रकट गर्नु पर्दैन हरेक व्यक्ति त सार्वभौम सत्ता सम्पन्न हो त नेपालमा अनि ऊ अनि एउटा शक्तिको रूपमा रहेको ज्ञानेन्द्र र उसको ज्ञानेन्द्रका वरिपरिका मान्छेहरूले त्यति विद्रोह गर्ने अधिकार नै नराखुन् त पक्कै राख्छन् नि सचेतता गराउँछन् नि त गराए गणतन्त्रमा गणतन्त्रका नेताहरू झलनाथ खनाल सिपी गजुरेल के अरे अर्को सिपी मैनाली त्यो साध्यबहादुर भण्डारी को बसेको मञ्च गरेर कब्जा गरेर केटाहरूले देखाइदिए त अब निष्क्रिय भएको विधेयक त प्रमाणीकरण गरेर जिउँदो बनाउन सक्छन् भने निष्क्रिय भएको राज संस्था पुनर्स्थापना हुन सक्दैन भन्ने आधार छैन भन्ने खालि चाहिँ मान्छे एउटा कुरा के हो भने राजा यिनीहरूले प्रमाणीकरण गर्दिँदैनन् र यो राजा नेपालमा पुनर्स्थापित हुन्छ भने पनि भारतको निकाले एउटा रजौटाको रूपमा स्थापित हुने हो भारतमा राजस्थानमा सचिन पाइलटलाई आज पनि भारतीय कङ्ग्रेस आएको नेता छन् उनलाई चाहिँ तपाईँलाई त्यहाँ राजै मान्छन् योभन्दा अगाडिको तपाईँलाई चाहिँ राजस्थानको मुख्यमन्त्री भए वसुन्धरा राज सिन्धियालाई पनि अहिले महारानी बडा महारानी नै मान्छन् एउटा रजौटै हो त्यस्तै किसिमको रजौटा चाहिँ यो राजावादीहरूको चाहना हो यिनीहरूको पनि मकसद हो त्यही मकसदको लागि लडेका छन् भने मैले भन्नु केही पनि छैन सार्वभौम सत्ता सम्पन्न देशको राजा हुने स्व अस्तित्वको आधारमा भारतसँग ठिङ्ग उभिएर कुरा गर्न सक्ने राजा हुने इज्जतको साथ नेपालीहरूको स्वाभिमान र गिरेको इज्जत आँच र प्रतिष्ठालाई फेरि पनि पुनर्स्थापित गराउने राजा हुने हो भने यो अहिलेको ज्ञानेन्द्र र ज्ञानेन्द्रका वरिपरिकाले लिएको जुन हरकत छ यो हरकतबाट पहिला सच्चिनु पर्यो एउटा कुरो म तपाईँलाई क्लियर बताइदिन्छु हिजो हामीले गणतन्त्रको लागि लड्दै किन लड्दैथ्यौँ भन्दा देशका जनता मरिरहेको थियो राजाको छोरो 18 लाखको मोटरसाइकलमा भट्ट टट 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 पारेर अगाडि र पछाडि 8 गाडी लगाएर हिँड्या भएर हामी गणतन्त्रमा जानु पर बाध्य भयो देशमा जनताले सिटामल खान नपाएर मर्दै थिए राजाको छोरी आफ्नो हिप ट्रिटमेन्ट गर्नको लागि थाइल्यान्ड गएर 10 किलो बोसो निकालेको भएर हामी गणतन्त्रमा गएका थियौँ देशमा जनता मर्दै थिए राजा गाउँ गाउँमा गएर नागरिक अभिनन्दनको नाममा चाहिँ राज्यको करोडौँ बजेट सिद्धाएको भएर हामी गणतन्त्रमा गएका थियौँ ठिक त्यसै गरी आज राजाका राजनीतिक दलका पहिलो पुस्ताका नेताहरूको दुर्बुद्धि पनि त्यही बाटोमा हिँड्दैछ यो दुर्बुद्धिले यिनीहरूलाई पनि पुर्याउने पर्ने ठाउँ त्यहीँ त्यस्तै अवस्थामा पुर्याउने स्थिति छ सचेत हौ सुध्रिउ सच्यौ भन्ने हो मैले दुवै पक्षलाई सचिएनौ भने नेपाली जनताको विद्रोह गर्ने चेतना डरलाग्दो छ जब जनता उठ्छन् र जनता बिउजिन्छन् कहिले पनि जनताले चाहिँ तपाईँलाई रोकिएका छैन परिवर्तन गराएर छोडेका छन् केही समय अगाडि गुठी विधेयकमा देखिहाल्नु भएको छ राज्यलाई घुँडा टेकाएका हुन् ओके आज मैले तपाईँलाई अन्तर्वार्ताको लागि बोलाएको कारण चाहिँ के थियो भने प्रचण्डले भारतमा गर्न सक्ने सम्भावित राष्ट्रघातका विषयहरूमा हामी कुराकानी गर्न चाहन्थ्यौँ एउटा त चुरे दोहन नै भइहाल्यो किनभने तपाईँले भने जस्तो 17% जुन भूभाग छ हाम्रो अलिकति खेतीयोग्य भूभाग तराईमा त्यो खेतीयोग्य भूभाग चाहिँ यदि चुरे दोहन गरियो भने त्यो पनि मरुभूमिकरण हुन्छ भन्दैछन् होइन वातावरणविदहरूसँग यो विषयमा थप कुराकानी हामी गरौँला त्यो एउटा राष्ट्रघात भइहाल्यो अर्को कुरा जाँदा जाँदै उहाँले नागरिकता विधेयक प्रमाणीकरण गरिहाल्नु भयो अब अरू त्यहाँ चाहिँ हुनसक्ने केही प्रोजेक्टहरू चाहिँ संयुक्त रूपमा उद्घाटन गर्ने भनिएको छ होइन के हुनसक्छन् होला त सबभन्दा बढी डरलाग्दो त कोशी हाइड्यामको कुरा आइरहेको छ होइन कोशी हाइड्याम 100% हुन्छ 100% लेखेर राख्नुहोस् आज फेरि मिडियामा बताएको छु पर्सि संसदमा आएपछि तपाईँलाई संसदमा सांसदहरू कुर्लिने छन् तर कुर्लिने मात्रै हो तिनीहरूलाई फेरि एकजना पठाउँछ नरेन्द्र मोदीले अर्को एकजना प्रह्लाद मोदी जतिको दलाल त्यसपछि होटलमा गएर सबैले भेटेर चाहिँ हाम आप लोककै आदमी प्लिज बचाइए एक बार मोदीजीसे एक घन्टा 1-to-1 मिटिङ गराइदिजिए हाम जो बोलेङ्गे उही करेङ्गे भन्छन् अहिलेको घन्टीवालाले जस्तरी तर कोशी हाइडम्प हुन्छ लेखेर राख्नुहोस् कर्णालीमा जुन जिएमआरलाई दिएको कर्णाली छ त्यो जिमे कर्णालीको सिङ्गो कोरिडोर जिएमआरलाई दिन्छ कि नभए सतलजलाई दिन्छ ए कोरिडोरै कोरिडोरै दिन्छ लेखेर राख्नु सतलज भनेको भारतको पावर ग्रिडिङ हाम्रो तपाईँलाई विद्युत प्राधिकरण जस्तै छ कि त्यसलाई दिन्छ दोस्रो प्रोजेक्ट तेस्रो कुरो अहिले भारतले जुन बनाएको छ तपाईँलाई चाहिँ प्रसारण लाइनहरू बनाएको छ ढल्केबर खिम्ती ढल्केबर प्रसारण लाइन अनि तपाईँलाई चाहिँ ढल्केबर मुजफ्फरपुर प्रसारण लाइन यी प्रसारण लाइनबाट भारतले 24 घन्टा बिजुली लाने ग्यारेन्टी गर्छ हाम्रो कर्णालीमा विद्युतीकरण रोकिन्छ सुदूरपश्चिमका विद्युतीकरण रोकिएको छ देशमा 1-2 घन्टा अघोषित लोड सेडिङ भइरहेको छ तर भारतले अब के चाहन्छ भन्दाखेरि उता हराभरा हुने गरी चाहिँ विद्युत लाने गरी यिनीहरूसँग सेटिङ मिलाउँछ
यिनीहरूको अर्को डरलाग्दो परिस्थिति त्यहाँ सिर्जना गर्छ. चौथो कुरा त अब भारतले के गर्छ भन्नुहुन्छ भन्दा नागरिकता विधेयक पो प्रमाणीकरण भयो त. नागरिकता विधेयकभित्र रहेका बुदा बुदामा चाहिँ उसका नागरिकलाई चाहिँ नागरिकता दिनको लागि सहजीकरण हुने के बुदा छ त्यो बुदा अस्ति नै पढेर बसिसकेको छ भारतको विदेश मन्त्रालयमा. त्यहाँका इन्टेलिजेन्स भारतका विदेश मन्त्रालयका कर्मचारीहरूले त्यो पढेर बसेका छन्. त्यो अनुसारको ड्राफ्टमा यहाँ ल्याप यहाँ सही हान भन्छ त्यहाँ सही हानेर आउँछ. र यो राष्ट्रघात गर्न गएको भारतमा नरे पुष्पकमल दाहाल उनले डरलाग्दो तरिकाले राष्ट्रघात गरेरै आउने हो भन्छ. डरलाग्दो राष्ट्रघात हुने खतरा डरलाग्दो राष्ट्रघात हुने खतरा छ. देशको प्रधानमन्त्री मातृका प्रसाद कोइराला चाहिँ जब तपाईँको भ्रमणदेखिबाट आजसम्म यो देशमा डरलाग्दो राष्ट्रघात मात्रै भएको छ. राष्ट्रघात नभएको मनमोहन अधिकारीको भ्रमणकालमा एकचोटि राष्ट्रघात भएन. त्यसै गरी के हाम्रो पहिला प्रधानमन्त्री पञ्चायतका एकजना प्रधानमन्त्री विष्ट हुनुहुन्थ्यो नि कीर्तिनिधि विष्ट, उहाँको पालामा राष्ट्रघात भएन. नभए हरेक प्रधानमन्त्रीले कुनै न कुनै लेभलको राष्ट्रघातै गरेका छन्. हैदराबाद हाउसमा भारतका शासकहरूले यिनीहरूलाई बिरयानी खुवाउँदै यिनीहरूको दिमाग भुटेर यिनीहरूको दिमागमा चाहिँ तपाईँलाई चाहिँ हिप्नोटिजम गरेर चाहिँ यिनीहरू राष्ट्रघात गर्छन्. छ चाहिँ के त्यो भारतमा त्यो भारत जानै पनि कारण चाहिँ के हो सर? हाम्रो प्रधानमन्त्री सिनर दास हुन् त. सुशील कोइराला गएनन्, झलनाथ खनाल गएनन्, देखिहाल्नु भएको छ गति. सुशील कोइरालाको कुन गतिमा गए, झलनाथको अब दुर्गति सुरु भइसक्यो देखिहाल्नु भयो. झलनाथलाई त पार्टीभित्रैबाट बहिष्कार गर्ने हो कि भन्ने पो डर लाग्न थालिसक्यो मलाई त. उनको पनि त बुद्धि बुढेसकालमा बसी बुद्धि पनि दुर्बुद्धितिर लगाए त गर्ने के त. त्यत्रो ठुलो पार्टीको सम्मानित नेता भएर बस्न छोडेर एउटा सानो जनमोर्चाभन्दा सानो पार्टीतिर कुदेका छन्. के खोज्न कुदिया हो, के प्राप्ति हुन्छ भन्न गा हो. शक्ति भीम रावल बन्न मन लागेन होला नि त. होइन, भीम रावल बन्ने नबन्ने कुरा भन्ने कुरा तपाईँ आफ्नो एजेन्डा र इथिकमा उभिने कुरा महत्त्वपूर्ण होला नि त. एउटा भनाइ छ नि त, बाघले घाँस खाँदैन भनेको जस्तो. एजेन्डामा उभिएर पनि के गर्यो नि त? यही नागरिकता विधेयकको बारेमा बोल्नुभयो भीम रावलहरू, उयो साध्यबहादुर भण्डारीहरू, खोइ त कहीँ कतै रोक्न सकेनन्. एमसिसीको विपक्षमा उभिएका हुन्, कहीँ कतै रोक्न सकेनन्. सुन्नु न, नेपाल संसदीय राजनीति भनेको यस्तो रहेछ, संसदीय राजनीतिमा गइसकेपछि सम्झौता हुँदो रहेछ. संसदीय राजनीतिमा गइसकेपछि पहिलो कुरा के भने, संसदीय राजनीतिले सबै कुरा संसदबाटै कार्यान्वयन गराउनु पऱ्यो. संसदमा जाने प्रक्रिया कस्तो छ भन्नुहुन्छ भने, अहिलेको संसदीय निर्वाचन प्रणाली तपाईँले देखिहाल्नु भएको छ. त्यसले निर्माण गर्ने, त्यसले बनाउने सांसदहरू कुन प्रकारका लेन्डुप दोर्जेहरूलाई जन्माउँदैछ भन्ने कुरा बुझिहाल्नु भएको छ. हामीले भनेका छौँ नि, कुनै न कुनै पावर सेन्टरले चाहिँ रिकग्नाइज गरेका मान्छेहरूलाई सांसद जिताइराखेको छ. कुनै न कुनै पावर सेन्टरले रिकग्नाइज भएपछि त्यहाँ टिकट पाइएको छ. म जतिको बोल्ने मान्छेलाई टिकट दिँदैनन् नि त यहाँ. अनि टिकट दिए पनि यहाँ जनताले चाहिँ चुनाव नजित जिताउँदैन, किनभने हामी त राष्ट्रवादको पक्षमा बोल्छौँ. अनि त्यहाँ तपाईँ नारायणमान विदुक्षे पनि त बोले थिए त, चित्रबहादुर केसी बोलेकै छैनन्. सङ्घीयता गलत हो, धर्मनिरपेक्षता गलत थियो, यो सङ्घीयताले देश खत्तम हुन्छ, नगर भनेर चाहिँ चित्रबहादुरलाई भोट हाले त हालेनन् नि त. यो चोटि चाहिँ सात दल आठ दल भन्न गठबन्धनमा गएर ओत्ला आएपछि नै बल्ल त्यसपछि कानाड यसो हानेर फट्याङ्ग्रो झारेर चाहिँ एक सिटा दिया छन्. दयाले निगाले बक्स भएको हो, पहिला नि एक सिटै त हो नि, त्योभन्दा बढाइदिएन नि त. नबढाएपछि एक सिटै भन्दा त कहाँ जाउँ त. भनेपछि प्रचण्ड भारतबाट फर्केपछि चाहिँ यहाँ उथलपुथलै होला जस्तो देखियो. प्रचण्ड भारतबाट फर्किने भन्दा नि भारतमा गएर प्रचण्डले नेपालको राष्ट्रहित, नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता र नेपाल राष्ट्रलाई प्रतिकूल हुने गरी चाहिँ अहिले तपाईँको मिडिया मार्फत पनि म खबरदारी गर्न चाहन्छु, कुनै सन्धि सम्झौता गरेर आएछन् भने प्रचण्डको छाला अब जोगिँदैन. यी छाला जोगाउन जुन तरिकाले लागिरहेछन्, हिजो सुरुङ युद्धको स्वाङ दिँदै, हिजो सुरुङ युद्ध भारतसँग गर्छु भनेर ध्वास दिँदै, हिजो बानेश्वरबाट सुरुङ युद्ध गर्छु भनेर चाहिँ ठुलो क्रान्तिका कुरा गर्ने चाहिँ तपाईँ चाहिँ पुष्पकमल दाहाल प्रचण्ड चाहिँ भारतको हैदराबाद हाउसमा गएर मोदीको टाटामा सुतेर घाँस खाएर आए भने नेपाली जनताले यिनलाई यहाँ बसेर नेपाल आफूले तिरेको ट्याक्सको पैसाले भात खान दिनु हुँदैन. हस्, थ्याङ्क यू भेरी मच. धन्यवाद तपाईँ लगायत तपाईँको मिडियालाई.